On... देशका आर्थिक परिसूचकहरूले सङ्कटको अवस्था दर्शाइरहेका छन् विप्रेषण आय नहुने हो भने देशै तात पल्टिसक्थ्यो आयातमा गरिएको कडाई उपभोक्तामा परेको महँगीको मार अनि शिथिल व्यवसायका कारण सरकारले अपेक्षित राजस्व समेत उठाउन सकेको छैन यही कारण अब कर्मचारीको तलब र ज्येष्ठ नागरिकको भत्ता समेत रोकिने जोखिमको धेरै नजिक हामी पुगिसकेका छौँ तर सरकारमै बस्नेहरूलाई यसको कुनै प्रभाव छैन सरकार हात फुकाएर आफ्नो राजनैतिक लाभका लागि पैसा बाँड्न त तल्लीन्छ विशिष्ट व्यक्तिहरूलाई आर्थिक सहायता र उपचारका नाममा होस् या पूर्व लडाकुहरूलाई राहत दिने नाममा माओवादी नेतृत्वको सरकार ढुकुटी रित्याउन उद्धत छ अझ विरोधाभासपूर्ण त के छ भने एकातिर आर्थिक सङ्कटलाई देखाएर नाम मात्रको खर्च कटौतीका निर्णय गरिएका छन् अर्कोतिर लोक रिझ्याइका लागि ठुल्ठुलो दायित्व सिर्जना गरी ढुकुटीमा लामो हात गरिँदैछ स्रोत नभएको कारण देखाउँदै देखा संसदबाट देखा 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 पारित गरिएको बजेट संशोधन गरेर आकार घटाएको यही सरकारले बजेटमै नभएका नयाँ शीर्षक खडा गरेर आफ्ना नाता सम्बन्धीहरूलाई पोस्ने काम गरिरहेको छ सङ्कटापन्न आर्थिक अवस्थाको प्रत्यक्ष मारमा आम नागरिक नागरिक छन् महँगीका कारण चुलै बाल्न धौधौ धौ भइरहेको छ तिनै नागरिकको गाँस काटेर जम्मा भएको राजस्वलाई सरकारका अधिकारीहरू आफ्नै पैतृक सम्पत्ति जस्तो गरेर फजुल खर्चमा उडाउँदैछन् कर्मचारीलाई वेतन खुवाउन समेत मुस्किल पर्ने अवस्था सामान्यमा हुँदा कुन कुन क्षेत्रमा खर्च घटाउन सकिन्छ भन्ने सोचविचार गरी त्यसतर्फ कदम चाल्नुपर्ने हो यसका लागि ठुलै अध्ययन र विमर्श गर्नु पनि पर्दैन सार्वजनिक खर्च पुनरावलोकन आयोगको सिफारिसलाई कार्यान्वयन गरे मात्रै पनि ढुकुटीमाथिको दबाव घटाउन सकिन्छ तर सोह्रवटा भन्दा बढी मन्त्रालय आफ्नै हातमा भएको मौका पारे प्रधानमन्त्री पुष्पकमल दाहालले गएका निर्णयहरू हेर्ने हो भने जसरी हुन्छ सरकारले सङ्कट सिर्जना गर्नेतर्फ लागेको देखिन्छ जुन विडम्बना पूर्ण छ नमस्कार यो हो ग्यालेक्सी आवर अब हेडलाइन्स सरकार विस्तारमा अझै ढिलाइ मन्त्रालय बाँडफाँडबारे गठबन्धनमा ठोस प्रगति नै हुन सकेन प्रमुख चार दलको बैठक निष्कर्षविहीन साधारण खर्च धान्नै मुस्किल परिरहेका बेला कार्यकर्ता रिजाउन ठुल्ठुला रकम वितरणमा सरकारको ध्यान अयोग्य लडाकुलाई मात्र छयानब्बे करोड बाँड्ने निर्णय प्रहरी प्रमुखको पद खाली हुनै लाग्दा पनि सरकार अनिर्णित अन्तिम समयसम्म समय कुर्दा चलखेललाई प्रश्रय पूर्व एआइजी भण्डारी भन्छन् ऐनमै मापदण्ड नतोकेसम्म चलखेल भइरहन्छ बाह्र बुधे शान्ति प्रस्ताव सहित रुसको तिन दिने भ्रमण सकेर चीनका राष्ट्रपति स्वदेश फिर्ता सि फर्किएको के केही घण्टामै युक्रेनमाथि रुसको भीषण हमला र प्रधानमन्त्री त्रिदेशीय कप फुटबलमा नेपालको सुखद सुरुवात उद्घाटन खेलमा लाओस विरुद्ध दुई शून्यको गोलको जित नेपाल प्रहरीले चैत्र एघार गते नयाँ महानिरीक्षक पाउनै पर्छ किनभने हालका प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहको कार्यकाल त्यही दिन सकिँदैछ नयाँ महानिरीक्षक पदका दावेदार पाँचजना अतिरिक्त महानिरीक्षक एआइजी बिच दौड़धूप चलिरहेको छ यी पाँचैजनालाई चैत्र छ गते मात्रै गृह मन्त्रालयको सिफारिसमा डिआइजीबाट एआइजीमा बढुवा भएको पाँच दिनमै महानिरीक्षक बन्ने मौका कसले पाउँदैछन् त प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह र उनीसँगै प्रहरी सेवामा प्रवेश गरेका तिनै एआइजी सहकुल थापा उत्तमराज सुवेदी र दिवेश लोहनी यही चैत एघार गते तीस वर्षीय सेवावधिका कारण अवकाशमा जाँदैछन् त्यतिन्जेल सरकारले प्रहरीको तिसौँ महानिरीक्षक नियुक्त गर्नुपर्नेछ प्रहरी नियमावली गर्नु दुई हजार एकात्तरले महानिरीक्षक पदमा अतिरिक्त महानिरीक्षकहरूमध्येबाट बढुवा गर्न सक्ने व्यवस्था गरेको छ अतिरिक्त महानिरीक्षक नभएको अवस्थामा नायब महानिरीक्षक मध्येबाट पनि प्रहरीको नेतृत्व सम्पन्न सकिन्छ जेष्ठता कार्यकुशलता कार्यक्षमता र उत्तरदायित्व वहन गर्न सक्ने क्षमता लगायतका आधारमा बढुवा गर्नुपर्ने नियमावलीले भनेको छ यसअनुसार अब वसन्त कुवर टेक प्रसाद राई दीपक थापा श्यामलाल गेवाली र किरण बज्राचार्य प्रहरी प्रमुखका दावेदार छन् उनीहरू चैत छ गते मात्र अतिरिक्त महानिरीक्षकमा बढुवा भएका हुन् प्रहरी सङ्गठनका कानुनहरू संशोधन गर्नुपर्ने विषय विशेष गरी प्रहरी ऐन दुई हजार बाह्रमा संशोधन गर्नुपर्ने विषय अहिले मात्रै उठान भएको विषय होइन धेरै अगाडिदेखि नै यो मस्यौदा बनिराखेको र यसलाई चाहिँ अब संशोधनको प्रक्रियामा लगि नै राखेको अवस्था हो अहिले पनि हामीले विभिन्न अरू सम्बन्धित मन्त्रालयहरूको राय लिने गरी अब त्यो काम प्रक्रियामै छ होइन मन्त्रालय अन्य मन्त्रालयहरूमा रायको लागि गइराखेको छ रायहरू प्राप्त भइसकेपछि त्यो कानुन बन तर्जुमा गर्ने अथवा कानुन पुनरावलोकन गर्ने संशोधन गर्ने परिमार्जन गर्ने जुन प्रक्रिया छ विधि छ त्यो विधि अनुसार अगाडि बढ्छ यो तर यही बिचमा प्रहरी प्रमुख सिंहकै कार्यकाल लम्ब्याउने गरी तिस वर्षीय सेवा अवधिको हद हटाएर उमेर तथा पद अनुसारको कार्यकाल कायम गर्ने कसरत का पनि नचलेको होइन तर यो सम्भावना निकै क्षण भइसकेको गृहका अधिकारी बताउँछन् नमिच्ने हो भने देशको मुख्य सुरक्षा निकायको नेतृत्वका लागि प्रमुख दावेदार हुन् तर विगतलाई हेर्ने हो भने यसरी वीरले निर्णय भएका छन् हालका महानिरीक्षक सिंह डेढ महिनामै दुई पदमा बढुवा भएर संगठनको नेतृत्वमा पुगेका हुन् सरकारले दुई हजार अठहत्तर चैत सात गते प्रहरीमा तीनवटा दरबन्दी थपेरै सिंह सिंहसहितलाई मा बढुवा गरेको थियो तिनै सिंहले महानिरीक्षकमा बाजी मारेका थिए त्यसअघि महानिरीक्षक बन्ने लक्ष्यका साथ नियमावलीमा चलखेल गर्दै विश्वराज पोखरेल र सहकुल थापालाई एआइजी बनाइएको थियो

या फर्स्ट सेकेन्ड थर्डमा को आउँछ त्यो त तिनजना जाने हो पछि सिफारिस गरेर जाने त होइन समितिले तिनजना चिज एउटालाई पिकअप गर्ने त क्याबिनेटको अधिकार हो नि अब त्यो आफ्नो मान्छे पनि पर्छ आफ्नो मान्छे नै खोज्छ सायद अघि नै मैले शब्द प्रयोग गरेँ कम्फोर्टेबल हुनलाई आफ्नै मान्छेलाई पनि लिएँ भन्छ अनि तेस्रोलाई पनि पिकअप गर्न सक्छ तेस्रोवालालाई फर्स्टमा ल्याउन पनि सक्छ प्रहरी संगठनको नेतृत्व राजनैतिक दलका नेताको निहित स्वार्थ र प्रहरी भित्र हुर्किएको अस्वस्थ प्रतिस्पर्धाले प्रभावित हुँदै आएको छ वस्तुनिष्ठ पारदर्शी र न्यायपूर्ण निर्णयका लागि ऐनमै स्पष्ट मापदण्ड किटान गर्न सरकारका नाममा सर्वोच्च अदालतले आदेश दिएको भए पनि अहिलेसम्म त्यसको पालना भएको छैन आफ्नो तजबिजमा निर्णय गर्न र गराउन सजिलो होस् भनेरै ऐनमा स्पष्ट मापदण्ड नतोक्ने र उस्तै परे नियमावलीमा समेत चलखेल गर्न पछि नपर्ने प्रवृत्तिले हरेक पटकका प्रहरी प्रमुख नियुक्ति विवादित हुँदै आएका छन् यसपालि पनि योग्यता र भन्दा अबका केही दिनमा हुने खेलकुद र दौडधुप नै निर्णायक हुन सक्ने छन् नभए सरकारलाई निर्णय गर्न चैत एघार नै कुर्नु पर्ने पनि कुनै कारण छैन क्यामेरामा जय तामाङका साथमा शिखा श्रेष्ठ ग्यालेक्सी फोके काठमाडौँ बीच हामीले नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक राजेन्द्र सिंह भण्डारीलाई प्रहरी अधिकारीको बडुवामा राजनीतिक चलखेल अन्त्य गर्न के गर्नुपर्छ भनेर सोधेका छौँ सङ्गठनमा नेतृत्व तहमा पुग्ने जुन चाहिँ प्रणाली छ चा। त्यो प्रणालीमा आमूल परिवर्तन गर्न आवश्यक छ जुनसुकै प्रहरी महानिक्षकहरू नियुक्ति गर्ने क्रममा त्यो व्यक्ति विशेषलाई टार्गेट गरेर त्यो सेवावधि अवधि पदावधिहरूको पनि प्रयोग गर्ने देखियो कुन व्यक्तिलाई सेवावधि हटाउँदा पदावधि घटाउँदा के फाइदा पुग्छ भने निश्चित निश्चित व्यक्तिहरूलाई ताकेर यसरी प्रावधानहरूलाई आफू खुसी ढङ्गले जुन गर्ने व्यवस्था कानुनी जुन चाहिँ छिद्र पहलहरू भए त्यो पहलहरू भइसकेपछि त त्यो पहलमा माछा पर्छ कि भनेर ढोक्सो थाप्नका लागि त हरेक व्यक्ति तयार भए त्यसैले सिङ्गो राजनीतिक प्रणाली जसरी चाहिँ ढोक्से राजनीतिक प्रणालीभित्र फसेको छ सिङ्गो राजनीतिक प्रणाली जसरी त्यसै गरी वृत्ति विकासको नेपाल प्रहरीभित्रका र अन्य प्रशासनिक संरचनाभित्रका व्यक्तिहरू पनि त्यसको व्यावसायिकता क्षमताको परीक्षण गर्ने प्रणालीलाई कमजोर भयो त्यसैले ती व्यक्तिहरू चाहिँ जोसुकै व्यक्तिहरू पनि त्यहाँ पुगिसके पछाडि ती पालहरूमा चाहिँ आफ्नो चाहिँ ढोक्सो थाप्ने प्रवृत्तिका कारणले गर्दाखेरि यस किसिमका अवसरहरूलाई आफू अनुकूल ढङ्गले प्रयोग गर्न खोजेको देखिन्छ अब अहिले पछिल्लो समय पनि यो अध्यादेश ल्याएर तिस वर्ष पदावधि हटाएर त्यो पदहरूमा चाहिँ अहिलेकै नेतृत्व तहलाई तो निरन्तरता दिने भन्ने एउटा हचुवाको भरमा निर्णय गर्ने जुन प्रयासहरू भएका थिए र त्यो प्रयास अद्यपि कायम छ भन्ने कुरा सुन्नमा त आएको छ तर त्यसको इम्प्याक्ट चाहिँ के पर्छ भने तल मिडिल तहमा रहेका योग्य र व्यावसायिक प्रहरी अधिकृतहरूको उनीहरूको करियरमा असर पर्ने हुन्छ अब केही संक्षेपमा मन्त्री परिषदलाई पूर्णता दिने विषयमा छलफलका लागि बसेको सत्ता गठबन्धन दलको बैठक निष्कर्षविहीन भएको छ प्रधानमन्त्री निवास बालुवाटारमा आज काङ्ग्रेस माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको बैठक निष्कर्षमा पुग्न नसकेको हो आजको बैठकमा मन्त्रालय बाँडफाँडको विषयमाथि प्रारम्भिक छलफल भएकाले बाँकी कुरा बिस्तारै छलफल गरिने काङ्ग्रेस नेता रमेश लेखकले जानकारी दिए सरकारलाई पूर्णता दिने विषयमा आवश्यकता अनुसार गठबन्धनको बैठक बस्ने उनले बताए गत सोमबार दोस्रो पटक विश्वासको मत लिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले चाँडै सरकारलाई पूर्णता दिने दावी गरेका थिए एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार छाडेपछि अहिले सोह्र मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री एक्लैले सम्हालिरहेका छन् मुख्यमन्त्री शालिक्राम जमकटेलले विश्वासको मत लिनका लागि आज बोलाइएको बागमती प्रदेशसभा बैठक बस्दै नबसी स्थगित भएको छ आज दिउँसो तिन बजेका लागि बोलाइएको बैठक विशेष कारण देखाउँदै चैत दस गते दिउँसो एक बजेसम्मका लागि स्थगित गरिएको छ प्रदेशसभा बैठक बोलाइएको भए पनि काङ्ग्रेस सांसद छलफलका लागि भन्दै काठमाडौँ आएर नफर्किएका कारण बैठक नै बस्न नसकेको हो आजै कांग्रेस संसदीय दलको बैठकले जम कटेलको पक्षमा मतदान गर्ने निर्णय गरेको थियो एमाले ले भने विश्वासको मत दिने नदिने बारे निर्णय गरिसकेको छैन गत पुष पुषपच्चिस गते मुख्यमन्त्री नियुक्त भएका माओवादी केन्द्रका नेता जम कटेललाई माघ तिन गते काङ्ग्रेस एमाले रापरपासहित छ दलका एक सय पाँच सांसदले विश्वासको मत दिएका थिए केन्द्रीय समीकरण बदलिएर रा, रापरपाले समर्थन फिर्ता लिएपछि उनले दोस्रो पटक विश्वासको मत लिन लागेका हुन् काङ्ग्रेसले समर्थन गर्दा जमकटेलले सहजै विश्वासको मत पाउनेछन् एक सय दस सांसद रहेको बागमती प्रदेशसभामा विश्वासको मतका लागि छप्पन्न सांसदको समर्थन आवश्यक पर्छ बागमतीमा काङ्ग्रेसका सैँतिस एमालेका सत्ताइस माओवादीका एक्काइस एकीकृत समाजवादीका सात रापर्पाका तेह्र र रा अन्य पाँच सांसद रहेका छन् जनता समाजवादी पार्टीले बारा निर्वाचन क्षेत्र नम्बर दुईमा हुने उपनिर्वाचनमा गठबन्धनको साझा उम्मेद्वार आफूले पाउनुपर्ने दावी गरेको छ यसअघि निर्वाचन क्षेत्रमा आफ्नो पार्टीका उम्मेद्वार निर्वाचित भएकाले जसपाका उम्मेद्वारलाई नै गठबन्धनले साझा उम्मेद्वार बनाउनुपर्ने उसको तर्क छ यसअघि बाह्र दुईबाट निर्वाचित रामजाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएपछि त्यहाँ उपनिर्वाचन हुन लागेको हो बुधबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रवक्ता मणिष सुमनले बाह्र दुईमा सत्ता गठबन्धनका तर्फबाट जसपाले उम्मेदवारी दिन पाउनुपर्ने बताए पाण्डेबाट तेस्रो पटक प्रधानमन्त्रीको कार्यभार सम्हाल्दै गर्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विगतमा सोचे जस्तो काम गर्न नसकेको स्वीकार गरेका थिए त्यसैले उनले यसपटक नागरिक तहमा अनुभूति हुने गरी कार्य सम्पादन गर्ने वचनबद्धता व्यक्त गरेका थिए निर्वाध काम गर्न पाइयोस् भनेरै हुनुपर्छ एमाले सङ्घको गठबन्धन फत्काएर पुरानै समीकरण दिउँताए नयाँ केही दललाई विश्वासमा पनि लिए उनी पदमा आउनु पूर्व नै देशको आर्थिक अवस्था नाजुक थियो कुनै पनि आर्थिक परिसूचकले सकारात्मक सङ्केत नदिँदा उनले सुधारको उद्घोष नगरेका पनि होइनन् तर त्यो उनको ओठे प्रतिबद्धता थियो भनेर उनकै गतिविधिले पुष्टि गरिरहेका छन् कार्यकर्ता पोस्ने र लोक रिझाइका लागि बजेट छर्ने प्रवृत्ति अन्त्य गरेर थैली पर्ने बेला उनको व्यवहार ठिक भिन्न छ अहिले दहाल जसरी हुन्छ ढुकुटीमा बार थप्ने र आफ्ना कार्यकर्ता रिजाउने गतिविधिमा तल्लीन देखिन्छन् सरकारी खर्चमा मितभेयता काम गर्न अनावश्यक खर्च कटौती तथा प्राथमिकता प्राप्त क्षेत्रमा स्रोतको कमी हुन नदिने गरी बजेटको पुनर्विन्यासको काम सुरु भइसकेको छ खर्च नियन्त्रणका लागि अत्यावश्यक बाहेक मन्त्री र उच्च पदस्थ कर्मचारीहरूलाई विदेश भ्रमणमा रोक लगाइएको छ बढ्दो व्यापार घाटालाई नियन्त्रण गरी निकासी प्रवर्धन तथा आयात व्यवस्थापनका लागि नयाँ नेपाल व्यापार एकीकृत रणनीतिक कार्यान्वयनमा ल्याइएको छ संसारभरिका हाम्रा कुटनीतिक र आर्थिक नियोगहरूलाई वैदेशिक लगानीका लागि परिचालनको सुरुवात गरिसकिएको छ सोमबार संसदमा दोस्रो पटक विश्वासको मत लिँदा प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको अभिव्यक्ति हो पछिल्लो समय देशमा आमदानीको तुलनामा सरकारी खर्च उच्च हुँदा देखिएको असन्तुलनले सरकारलाई निजी क्षेत्रलाई खर्चको भुक्तानी दिन समेत नसक्ने अवस्था सृजना भएको छ झन्डै एक अर्ब साठी करोड घाटामा गएको सङ्घीय सरकारको कोषमा लक्ष्यअनुसार राजस्व उठ्न नसकेपछि अब कर्मचारीको तलब पनि धान्न नसकिने अवस्था छ यस्तोमा पशुपङ्क्षी मन्त्रालयले मलको अनुदान समेत कटौती गर्ने निर्णय गर्न पुगेको थियो भलै मन्त्री परिषदले यो निर्णय सच्यायो यस्तो अवस्थामा विगतमा बिस प्रतिशत पुँजीगत समेत कटौती गरिसकेको सरकारले गत फागुन तिस गतेको मन्त्री परिषद बैठकबाट अनावश्यक खर्च कटौती गर्न भन्दै मन्त्री र कर्मचारीले अति आवश्यक बाहेकका विदेश भ्रमण नगर्ने निर्णय पनि गर्यो तर सोही बैठकबाट भएको अर्को एक निर्णयले भने देशको आर्थिक सङ्कट घटाउने होइन उल्टो सङ्कट निम्त्याउने शैलीमा काम गरिरहेको पुष्टि गर्छ सानो अङ्कको खर्च कटौती गर्ने निर्णय गरेकै बैठकबाट प्रधानमन्त्री दाहालले आफ्ना चार हजार आठ सय अयोग्य पूर्व लडाकु कार्यकर्तालाई लाभ हुने गरी जनही दुई लाखका दरले रकम वितरण गर्ने निर्णय गराए जसबाट ढुकुटीमा कम्तीमा छयानब्बे अर्बको भार थपिएको छ यसबाहेक सोही बैठकबाट गरिएको निर्णयले आठ हजार दुई सय उनान्से सही थपिँदा यसअघि सुविधा नपाएकालाई जनही दस लाखका दरले राहत दिनुपर्ने दायित्व थपिएको छ यसले पनि सङ्कटमा परेको कु राज्यकोषमा अर्बौँ भार थपिनेछ आफ्नो भनाइ र सार्वजनिक प्रतिबद्धता विपरीत दाहालको यस्तो निर्णयको गठबन्धनकै सहयात्रीले नै प्रश्न उठाएका छन् हाम्रो आफ्नो थैली कस्तो छ भन्ने कुरा थाहा भएन भनेदेखि भने चाहिँ त्यो घर घरमुलीले थैली कस्तो छ भन्ने कुरा थाहा भएन भने अलिपछि के हुन्छ भने त्यो घर कङ्गाली कङ्गाल हुने बाटोतिर जान्छ बाँड्ने कुरा सबैभन्दा सजिलो कुरा हो त्यो सबैभन्दा लोकप्रिय हुने कुरा पनि हो होइन म आज कुनै एउटा कुनै एउटा विषयवस्तुमा जान चाहन्न तर यो बेलामा चाहिँ मेरो थैली कस्तो छ भन्ने कुराको चाहिँ बारेमा अलिकति बोध नभएको हो कि होइन यो यो मलाई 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 यो खालि प्रधानमन्त्रीको मात्र होइन कि यस्तो विषयहरूको सन्दर्भमा त होइन यो बेलामा गर्न सकिन्न भनेर त राज्यको यत्रो ठुलो संरचना छ यो सबै कुराहरूको बारेमा जुन खालको बोध हुनुपर्ने हो चिन्ता हुनुपर्ने हो त्यो नभएको हो कि भन्ने मैले चाहिँ यसलाई चिन्ताजनक विषयको यसलाई चुनाव अघिसम्म दाहालले विगतमा पदमा रहँदा खास काम गर्न नसकेको तर यसपालि जनजीविकामा परिवर्तन ल्याउन चाहेको बताएका थिए नभन्दै प्रधानमन्त्री बन्ने अवसर पाएका दाहालसँग आफन्तलाई लाभ हुने गरी काम गरेको अनि आर्थिक अनियमिततामा जोडिएका व्यापारीलाई संरक्षण गरेको भनेर गरिएका विगतका आरोप खण्डन गर्ने अवसर पनि थियो अझ विश्व नै मन्दीतिर अघि बढ्दा रेमिट्यान्स निर्भर देशको अर्थतन्त्र चेपुवामा परिरहेको जान्दा जान्दै पनि दाहाल लोक रिझाइ पुनः र कार्यकर्ता पोस्ने निर्णय एकपछि अर्को गर्दैछन् यसले विकराल समस्यामा उनले मुखले चिन्ता देखाउन खोजे पनि व्यवहारले भने आँखा चिम्लेको देखाउँछ सरकारले विदेश भ्रमण रोकेर एउटा खुद्रे व्यवस्थापन गरेर खर्चमा सुधार ल्याउने भनिएको छ यसले त एउटा लज्जास्पद र हाँस्यात्पद कुरो मात्रै हो यसले के पनि ऊ छेउ लाग्दैन र मुख्य कुरो सरकारले भनौँ न यो आर्थिक सहायता भइपरि भनेर वर्षमा चाहिँ नि करिब करिब पचास पचपन्न अर्बको हाराहारीमा बजेट विनियोजन गर्छ त्यो पारदर्शी हुन सकिरहेको छैन पछिल्लो सात वर्षको अङ्क हेर्दाखेरि सवा अर्ब रुपियाँ चाहिँ नि यो जुन नेताहरूलाई ठुला पदाधिकारीहरूलाई औषधि उपचारको लागि चाहिँ नि रकम वितरण गरिसकेका छन् खर्बको बजेट खर्च गरिएको छ बोलीले प्रभाव दिन सक्ने नेताका रूपमा चिनिन्छन् दाहाल तर उनको बोली र व्यवहारमा तादात्म्य देखाउन नसक्नु कमजोरी हो अनि बोलेका कुरामा अड्न नसक्ने भनेर पनि आलोचित दाहालले देश आर्थिक सूचकाङ्कको खराब बिन्दुतर्फ दौडिरहँदा बेपरवाह बनेर गरेको फजुल खर्चले झन सङ्कटतिर धकेल्न प्रमुख भूमिका खेलेको पुष्टि हुन्छ क्यामेरामा सबिन महाजनका साथमा अङ्गराज न्यौपाने र पवन पौडेल ग्यालेक्सी फोके काठमाडौँ मुलुकका आर्थिक परिसूचक खराब बन्दै गएका छन् आयात बढ्दा वैदेशिक मुद्रा सञ्चितमा बढेको दबाव घट्दो कुल ग्रहस्थ उत्पादनका कारण मुलुक आर्थिक सङ्कटापन्न अवस्थामा छ राष्ट्रिय ढुकुटीमा परेको व्यय भार कटौती गर्नुपर्नेमा सरकार आर्थिक सहायता र राहतका नाममा आफ्ना राजनैतिक कार्यकर्तादेखि तरण गरिएका अति विशिष्ट तथा विशिष्ट व्यक्तिको उपचारका लागि दुई तिन करोड रुपैयाँसम्म निकासा हुन थालेपछि दुई हजार त्रिहत्तरमै पन्ध्र लाखको सेलिङ तोक्ने तयारी त्यस बेलाको सरकारले गरेको थियो त्यति बेला एमाले अध्यक्ष केपी शर्मा ओलीकै के उपसारमा झण्डै तीन करोड खर्च भएको विवरण सरकारले नै सार्वजनिक गरेको थियो पहुँचवालाको उपचारका नाममा नागरिकले तिरेको करको ठूलो हिस्सा खपत हुने मात्र नभई देशबाटै बाहिरिने भएपछि यसमा अङ्कुश लगाउनुपर्ने बहस चल्नु स्वाभाविकै भयो तर यो अझै कार्यान्वयनमा आएको छैन बरु आर्थिक सहायता र उपचार खर्चका नाममा पटक्के निर्णय गर्दै ढुकुटीको दोहन गर्ने क्रम झन् डरलाग्दो गरी भइरहेको छ पछिल्लो नौ महिनाको अवधिमा छ करोड एघार लाख रुपैयाँ पहुँचवालालाई आर्थिक सहायताका नाममा मात्र बाँडिएको छ रकम पाउनेमा प्राय नेताहरू छन् राज्यको माथिल्लो ओहदामा पुगेकाहरू छन् र नेताको पहुँचमा पुग्नेहरू छन् नेकपा यसका नेता झगनाथ खनालको दुई हजार अठहत्तर साउनमा मिर्गौला प्रत्यारोपण भयो त्यसअघि पनि उनी चिनमा उपचार गराउन गएका थिए खनालको मिर्गौला प्रत्यारोपण हुँदा उनानब्बे लाख बाहन्न हजार छुट्याइएकामा एकासी लाख पैँतिस हजार खर्च भएको देखिन्छ त्यस बाहेक उनले वर्षेनी राज्यबाट उपचार खर्च बुझ्दै आएका छन् गत भदौ एकतिसको मन्त्री परिषदको बैठकले खनालाई थप बिस लाख दिने निर्णय गर्यो यसै गरी गत कार्तिक तिन गतेको मन्त्री परिषद बैठकले पूर्व राष्ट्रपति रामवरण यादवलाई पनि पच्चिस लाख उपचार खर्च दिने निर्णय गरेको थियो यस बाहेक भदौ तेह्र गतेको मन्त्री परिषद बैठकले गीतकार राजेन्द्र थापालाई पन्ध्र लाख दिने निर्णय गरी निकासा भइसकेको छ यस बाहेक सुनिल थापा नारायण कार्की मिरा कटुवाल बलदेव मिश्र ऋषिकेश राई नारायण गच्छदार राजेन्द्र कुमार श्रेष्ठ र होमनाथ दाहालले पनि दस दस लाख उपचार खर्च बुझेका छन् उनीहरूले पनि राजनीतिक पहुँच र प्रभावकै आधारमा आर्थिक सहायता हात पारेका हुन् मुलुक आर्थिक मन्दीतर्फ उन्मुख छ उद्योग व्यवसायमा लगानी बढ्न सकेको छैन अपेक्षाकृत रोजगारी सिर्जना भएको छैन मूल्य वृद्धि दोहोरो अङ्क नजिक पुगेको छ आर्थिक वृद्धि दर प्रक्षेपण गरिएभन्दा निकै तल छ मूल्य वृद्धि रोजगारी सिर्जना आर्थिक वृद्धि दर र लगानी माग बीचको चक्र खलबलिएको अवस्थामा छ आर्थिक जटिलता बढ्दै गएको अवस्थामा सरकारले द्वन्दकालका अयोग्य लडाकुलाई राहतको नाममा रकम बाँड्ने निर्णय गरेको छ कार्यकर्ता पोस्न राज्यको ढुकुटी रित्याउन खोज्ने सरकारको कामलाई कसरी लिनु भएको छ भनी हामीले विभिन्न जिल्लामा सोधेका छौँ यसमा चाहिँ आर्थिक सङ्कट आइरहेको बेलामा यसरी तोकेरै पैसा वितरण गर्नु चाहिँ यो सरासर गलत हो होइन राज्यको स्रोत कार्यकर्ताका निम्ति पोस्नका निम्ति बाँड्ने र अवैध तरिकाले कारोबार गरेछ भने यस्तालाई राज्यले तुरुन्तै नियन्त्रण गर्नुपर्छ र त्यस्ता त्यस्ता नेतालाई कारवाही गर्नुपर्छ यस्तै गर्न लाग्यो नेताहरूले यस्तै गर्न लाग्यो नेताहरूले जाने आफ्नो पार्टीलाई पोसाउने र विकास नगर्ने र यो ब्याङ्कबाट निकालेर ब्याङ्क पनि खाली गराउने र जनता सभामा पनि नपुग्ने विकास पनि नहुने विकास नभए तरलता हुँदैन ब्याङ्कको देशको आर्थिक स्थिति एकदम डामाडोल हुन्छ ऋण पनि पाउँदैन र जनताले यता जाने मन्दीको बेला कसैलाई त्यसरी बाँड्ने भत्ता दिने अनि अनुमानमा भत्ता खाने यता जाने बैठकमा भत्ता खाने अनि यो चाहिँ विथिति हो अहिले देशमा आर्थिक मन्दी भइरहेको अवस्थामा खुले आम प्रत्येकलाई दुई दुई लाख रुपियाँ बाँड्नु भनेको यो सरासर गलत नै हो जस्तो लाग्छ मलाई सरकारले पूर्व लडाकुका नाममा लाखौँ क करोडौँ रुपियाँहरू यसरी बाहिर पठाउँदै गर्दा मुलुकलाई आर्थिक क्षति थप भ्याउनु पर्ने स्थिति छ जुन आर्थिक मन्दीको हिसाबले गर्दा देशमा अहिले जुन राज्यको ढुकुटी चाहिँ अलिक खाली भइरहेको अवस्थामा जुन पूर्व लडाकुको लागि प्रत्येक व्यक्तिको लागि दुई दुई लाख रुपियाँ दिने निर्णय गर्नुभएको छ त्यसको लागि चाहिँ म असमर्थ नै जनाउन चाहन्छु देशको आर्थिक स्थिति एकदमै नाजुक भइरहेको बेलामा चाहिँ यो पार्टीगत रूपमा पार्टीहरूले आफ्नो कार्यकर्तालाई पैसा बाँड्नु भनेको एकदम नराम्रो पक्ष हो यो एक एकदमै खराब पक्ष हो नयाँ रोजगारीको सिर्जना गर्न अब के के छ नयाँ नयाँ कुराहरू खोलेर अनि जस्तो अ उद्योग धन्दाहरूलाई बढाउने हो कि त्यतातिर लाग्नु पर्ने हो तर यस्तै छ यो राम्रो होइन बरु त्यो पैसा चाहिँ देश विकासको लागि खर्च गरेरदेखि राम्रो हुने थियो सबैको लागि यो सरकारले यो निर्णय गर्नु चाहिँ एकदम गलत महसुस गरेको छु मैले र यो चाहिँ अब आफ्नो कार्यकर्ताहरूलाई भोटरको हिसाबमा किन्नको लागि यो निर्णय गरेको भन्ने मेरो बुझाइमा छ यो सरकारले गरेको निर्णय चाहिँ सरासर गलत हो अहिले देशमा यस्तो चरम आर्थिक सङ्कट परेको बेलामा आफ्नो कार्यकर्तालाई चाहिँ जुन अयोग्य लडाकु भनेर पहिला नै उहाँहरूलाई चाहिँ छुट्याइसकेको होइन योग्य लडाकुहरूलाई त सरकारले पहिला नै पालन पोषण गरिसकेको थियो देशको आर्थिक स्रोतलाई उत्पादनमूलक बनाउनु पर्ने उत्पादनमुखी बनाउनु पर्नेमा बिना उद्देश्य वितरणमा जानु भनेको चाहिँ हाम्रा नेताहरूको सत्तासीनहरूको देश र जनताप्रति गैर उत्तरदायी प्रवृत्ति हो भन्ने कुराको ठोस प्रमाण हो यो यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले अयोग्य लडाकुलाई रकम उपलब्ध गराउने विषयमा सरकारले कुनै निर्णय नगरेको दावी गरेका छन् आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनका प्रमुख चार दलको बैठकमा प्रधानमन्त्री दाहालले यस्तो निर्णय नभएको जिकिर गरेका हुन् गठबन्धनका नेताले रकम वितरणको विषयमा प्रश्न गरेपछि उनले यसबारे कुनै निर्णय नभएको जानकारी गराएको कंग्रेस नेता रमेश लेखोकले जानकारी दिए रकम दिने भन्ने त्यस्तो खालको कुनै निर्णय भएको त थाहा छैन त्यस्तो निर्णय भएको छैन नै भन्ने कुरा भयो त्यहाँ होइन आजको बैठकमा भएको छलफलमा त्यस्तो कुनै निर्णय भएको छैन भन्ने नै जानकारी भयो अब त्यस्तो निर्णय भएको छ भने मलाई लाग्दैन त्यस्तो भएको छ भन्ने किनभने आजको बैठकमा नै त्यस्तो निर्णय भएको छैन भन्ने कुरा थाहा भयो राज्यको ढुकुटी खर्च गर्न आफ्नै अनुशासन र मापदण्ड हुन्छ जनताको गाँस काटेर असुलिने करलाई आफ्नो तजबीजमा खर्च गर्ने छुट राज्यका कुनै अधिकारीलाई हुँदैन ढुकुटीको प्रत्येक पैसा खर्च गर्नु अघि संसदको अनुमति लिनुपर्छ तर संसदबाट पारित भएको बजेटका लागि स्रोत छैन भनेर आकारै घटाउने तर नयाँ नयाँ शीर्षक रातारात खडा गरेर रा। ढुकुटीमा भार थप्ने कार्य शक्तिको दुरुपयोग हो भ्रष्टाचार हो यस्तो छुट कुनै पनि लोकतान्त्रिक व्यवस्थामा हुँदैन अब केही संक्षेपमा वैदेशिक रोजगारीमा रहेका र विदेशमा स्वरोजगार बनेकालाई पनि सामाजिक सुरक्षा योजनामा समेट्न सुरु गरिएको छ आज काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले वैदेशिक रोजगारीमा रहेकाहरूका लागि सामाजिक सुरक्षा योजनाको शुभारम्भ गरेका हुन् प्रधानमन्त्री दाहालले वैदेशिक रोजगारीमा रहेका सबै श्रमिकलाई सामाजिक सुरक्षा योजनामा समेट्न निर्देशन दिएका छन् उनले वैदेशिक श्रममा रहेका सबैलाई कोषमा आबद्ध गराएर योगदानमा आधारित सामाजिक सुरक्षाको दायरा विस्तार गर्न लागि समेत बताए कोषमा आबद्ध हुन श्रमिकहरूले हरेक महिना कम्तीमा दुई हजार दुई रुपियाँ बुझाउनु पर्नेछ प्रधानमन्त्री दाहालले परिस्थिति र बाध्यताले नेपाली युवा शक्ति विदेशी पनि देशको अर्थतन्त्रमा ठुलो योगदान पुर्याइरहेको स्मरण गरे रकम लिएर तिब्बती नागरिकलाई नागरिकता दिलाएको आरोपमा पक्राउ परेका पाँचजनालाई प्रहरीले सार्वजनिक गरेको छ उपत्यका अपराध अनुसन्धान काठमाडौँले गैर नागरिकलाई नागरिकता दिलाएको आरोपमा पाँचजना र वान एक्सबेट मार्फत सट्टेबाजी गराउने छजनालाई पक्राउ गरी सार्वजनिक गरेको हो तिब्बती शरणार्थीलाई नागरिकता दिलाएको आरोपमा झापाका कृष्णबहादुर कटवाल काठमाडौँ बबरमहलका न्युक्लियस श्रेष्ठ मोरङका हिरालाल शिवाकोटी तनहुको तिब्बती शरणार्थी शिविरमा बस्ने पच्चिस वर्षीय लोपसाङ थिले र ललितपुर गोदावरीका विजेलामा पक्राउ परेका हुन् उनीहरूबाट विभिन्न सरकारी कार्यालयका कागजात छाप तथा कर्मचारीको दस्तखतको नमुना र तिब्बतीलाई दिलाएको सक्कली नागरिकता नै बरामद भएको प्रहरीले जनाएको छ त्यस्तै कार्यालयले एक्स वेट मार्फत सट्टेबाजीमा संलग्न भएको आरोपमा दिलीप सिंह भूपाल राज न्युपाने वरुण कुमार सिंह वासुदेव पाण्डे शिवानी तामाङ र एक सत्र वर्षीय किशोर पक्राउ गरेको छ वा बाँकी प्रसङ्ग सोनिका अर्यालबाट दलित समुदायमाथिको विभेद र उत्पीडन अन्त्य गरी सामाजिक सांस्कृतिक आर्थिक राजनैतिक सा, राजनीतिक समानता समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभाबाट पारित भएको छ राष्ट्रिय सभाको आजको बैठकमा सांसद भुवन बहादुर सुनारले प्रस्तुत गरेको उन्नाइस बुधे प्रस्ताव सर्वसम्मतले पारित गरेको हो छलफलमा उठेका सवालहरूमा जवाफ दिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले नै सो संकल्प प्रस्ताव पारित गर्न सदन समक्ष प्रस्तुत गरेका Gracias. संकल्प प्रस्तावमा हाल संविधान र कानूनमा व्यवस्था भए बमोजिम छुवाछुत वा भेदभावजन्य कार्यलाई गम्भीर सामाजिक का अपराध मानि दोषीलाई कार कार्यवाही गर्ने र पीडितलाई उचित क्षतिपूर्ति भराउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने उल्लेख छ यस्तै राज्यका सबै निकाय र संरचनामा दलित समुदायलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने व्यवस्था गर्न भूमिहीन दलितलाई एकपटक जग्गा उपलब्ध गराउन र आवासविहीनलाई बसोबासको व्यवस्था गर्न कानूनको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने लगायतका विषय संकल्प प्रस्तावमा समेटिएको छ संकल्प प्रस्ताव माथिको छलफलमा सांसद विमला राई पौड्यालले दलित आयोग र सरकारको भूमिकामाथि नै प्रश्न उठाइन् विभेद कानूनमा नभए व्यवहारमा भएको र कानून कार्यान्वयन हुन नसक्नुमा राजनैतिक दलदेखि सरकारसम्म दोषी रहेको उनको भनाइ थियो सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले भने नेपाली समाज कर्मचारी तन्त्र र सुरक्षा संयन्त्रमा समेत दलितलाई न्याय दिनुपर्छ भन्ने सोचको विकास नै हुन नसकेको बताए कानुनमा छैन व्यवहारमा छ हामी सबैले भनेका छौँ कानुन त भएका कुराहरू राम्रा प्रावधानहरू छन् शिक्षामा पनि राम्रा प्रावधान छन् सकारात्मक विभेदहरू हामीले राखेका छौँ रोजगारीमा पनि कोटाको व्यवस्था गरेका छौँ सहभागितामा पनि व्यवस्था गरेका छौँ राम्रा कुराहरू छन् सबैतिर तर पनि राम्रा कुराहरू हुँदाहुँदै पनि कार्यान्वयन हुन नसक्नु भनेपछि यो चाहिँ हामी राजनीतिक दलहरू सरकार हामी कर्मचारीहरू नागरिक समाजहरू सबैलाई चाहिँ गतिलो झापड हो जस्तो मलाई लाग्छ किनभने कानुन छ कार्यान्वयन छैन अनि कार्यान्वयन नभइसकेपछि कति धेरै हाम्रो दलित समुदायहरू अहिले पनि पछाडि परिरहनु भएको छ एकजना माननीय ज्यूले नै भन्नुभयो डेरा नपाउने अवस्थासम्म छ योभन्दा अमर्यादितहरू के हुनसक्छ अब दलित आयोग छ दलित आयोगले के गर्दैछ एकचोटि मैले प्रश्न गरेको थिएँ तपाईँले के के गर्नुभयो मलाई बुझ्ने गरी भन्नुहोस् त भन्दाखेरि उहाँले वेबसाइटमा हेर्नु होला रिपोर्ट राखेको छु भन्नुभयो त्यस्तै छ अनि त्यसलाई त्यो दलित आयोगले के गर्दैछ भन्ने कुरा पनि हामीले सरकारसँग प्रश्न गर्ने कि नगर्ने हामीले दलितको मुद्दा कति उठायौँ कति एड्रेस गऱ्यौँ अनि हामीले भनेका कानुनहरू कार्यान्वयन भए भएनन् कति अनुगमन गऱ्यौँ त्यो संयन्त्रलाई प्रभावकारी बनाउन पनि जरुरी छ जस्तो मलाई लाग्छ हाम्रो ब्युरोक्रेसी हाम्रो सुरक्षा संयन्त्र हाम्रो समग्र समाजको लिडरसिपको दिमागमा दलितहरूलाई सम्मान गर्ने न्याय दिने भन्ने कुरा धेरै राम्रोसँग बसेको छैन त्यस कारण विभिन्न खालका बाहनाहरू बन्छन् विभिन्न खालका तर्कहरू बनाइन्छन् विभिन्न खालका कृत्रिम प्रमाणहरू जुटाइन्छन् र त्यसलाई रोक्ने कोसिस गरिन्छ यदि त्यो उपल्लो जाति या वर्गको मान्छेबाट भएको छ भने हाम्रो सम्पूर्ण मैले कसैलाई दोष दिन र आरोपित गर्न खोजेको होइन तर हाम्रो सम्पूर्ण मानसिकता र हाम्रो संस्कार हाम्रो समग्र राज्यको समग्र संस्कृति जानेर छ त्यो उच्च जातिको उच्च वर्गको र उनीहरूको कुरालाई सहज रूपमा स्वीकार गर्ने श्रमिकहरूको गरिबहरूको दलितहरूको कुरा हो भने त्यो चाहिँ साँचो भए पनि त्यसलाई झुटो बनाउन कोसिस गर्ने एउटा विचित्रको संस्कार मैले दोस्रो पटक हुँदा भोगेर धेरै मेहनत गरेर केही कारबाही त गरियो तर त्यो धेरै अगाडि जान सकेन मकवानपुरको विकट पालिकाको रूपमा परिचित राक्सिराङ गाउँपालिकाले गाउँमै पुगेर सेवा दिन सुरु गरेको छ पालिकाले आफ्ना कर्मचारी स्वास्थ्य कर्मीको समूह नै बनाएर स्वास्थ्य जाँच निशुल्क औषधि अपाङ्गता परिचय पत्र वितरण कृषि सेवा लगायतका सेवा लिएर गाउँ गाउँ पुग्ने अभियान सुरु गरेको हो चेपाङ र तामाङ जातिको बसोबास रहेको यस यसपालिकाभित्रका अधिकांश बस्तीमा स्वास्थ्य शिक्षा सडक विद्युत जस्ता आधारभूत सुविधा समेत पुग्न सकेको छैन छैनको राक्षिराङ गाउँपालिका भौगोलिक अवस्थाले विकट गाउँपालिका हो यसैलाई दृष्टिगत गरेर स्थानीय सरकारले अहिले आफ्ना सबै ओडाहरूमा स्वास्थ्य सेवा शिक्षा लगायतका विभिन्न सेवाहरू लिएर ओडावडामा गाउँ गाउँमा र बस्तीहरूमा पुगिरहेको छ आफ्नो पालिकामा पुग्नलाई भौगोलिक अवस्थाले नै उनीहरूलाई यति बेला अप्ठ्यारो पारिरहेको सन्दर्भमा पालिकाले यी सबै सेवा सुविधाहरू लिएर आफ्नो घर आँगनमै आइपुग्दा उनीहरू खुसी देखिन्छन् गाउँ गाउँमा यसरी पुग्नुको पछाडि गाउँपालिकाको भनाइ के छ त यस सन्दर्भमा गाउँपालिकाका अध्यक्ष राजकुमार मल्लको भनाइ यस्तो छ हामीले स्थानीय सरकार चाहिँ साँच्चै सङ्घीयता आउँदाखेरि घर घरमा आउँदो रहेछ भनेर बोल्न नसक्ने निरीय एउटा बेसहारा मान्छेको सहारा बन्न र निरीय मान्छेको ओकलाद गर्न र त्यसको चाहिँ सम्बोधन माग सम्बोधन गर्नलाई हामी यसरी गर्न एउटा प्लानिङको साथ आएको छौँ भौगोलिक अवस्थाले विकट रहेका पालिकाहरूमा कर्मचारीहरू पनि पुग्दैनन् गाउँपालिकामा पनि कर्मचारीहरूको अभाव रहेकै छ तर पनि भएकै जनशक्तिबाट नै गाउँपालिकाले यति बेला ओडाहरूमा आफ्ना कर्मचारीहरूलाई खटाइरहेको छ स्वास्थ्य सेवाबाट वञ्चित रहेका नागरिकहरूलाई ओडामा ओडासम्म पनि आउन नसक्ने नागरिकहरूलाई उनीहरूको घरमा नै पुगेर स्वास्थ्य सेवा प्रदान गरिरहेका छन् गाउँपालिकाका प्रशासकीय अधिकृत देवचन्द्र गर्तौलाको भनाइ भने यस्तो रहेको छ आफै बिरामी बच्चा पनि बिरामी आफू पनि बिरामी त्यही भएर काग दिनु भएको छ तर यो घुम्ती शिविरबाट हामीले अब बजारबाट भेट्नुपर्ने कुराहरू होइन बजारमा जानुपर्ने कुराहरू खर्चले नधान्न पनि सकिन्छ यो गाउँघरको कुरा होइन अहिले भाँडाले महँगो छ होइन त्यही भएर एक्सपेन्सिभ हुँदा हुँदा पनि हामी यहाँबाट पाउनु भनेको अब भागेकै कुरा भनौँ न है फुलहरूले चामल खानु खानुभएको छ खास कहिले चामल खान्छु कहिले होइन चामल नभए चामल पनि ल्याइदिउँला हस् अब एउटैलाई गम्मा दिन त अब नि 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 एउटा मात्रै होइन हामीसँगै मौजुदा भएको कर्मचारीहरूलाई पनि एउटा शाखा अथवा चाहिँ एउटा विषय हेर्ने कर्मचारीलाई पनि अर्को विषयको समेत जिम्मेवारी दिएर सेवा प्रवाह केन्द्रबाट हुने सेवालाई पनि नरोकिने गरी र वैकल्पिक व्यवस्थापनको साथमा भएका कर्मचारीहरूबाट चाहिँ एउटै एउटै शाखा कर्मचारीलाई दुई तिनवटा शाखाको विषयगत जिम्मेवारी दिएर पनि हामी चाहिँ यसरी एकी शिविर सञ्चालन गरिरहेका छौँ स्थानीय सरकारले आफू सरकार, सरकार रहेको भन्ने महसुस गराउन केही हदसम्म भए पनि राक्सिराङ गाउँपालिकाको यो कार्य प्रशंसनीय छ क्यामेरामा अनिश चौलागाईका साथ देवराज पन्त ग्यालेक्सी फोके राक्सिराङ मकवानपुर सरकारले निर्माणको भुक्तानी नदिएको भन्दै निर्माण व्यवसायीले राष्ट्रपति रामचन्द्र पौडेललाई गुहारेका छन् आज शीतल निवासमा पुगेका व्यवसायले सरकारले समयमा पैसा नदिँदा समस्या परेको भन्दै पहलको लागि राष्ट्रपतिको भूमिका खोजेका हुन् नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले पछिल्लो समय राज्यले व्यवसायीहरूलाई भुक्तानी नदिँदा निर्माण उद्योगमा धेरै समस्या देखिएको विषयमा दे अध्यक्ष सिंहले राष्ट्रपति पौडेलको ध्यान आकर्षण गराए नेपाल निर्माण व्यवसाय महासंघको प्रतिनिधि मण्डल संघको भेटमा राष्ट्रपति पौडेलले निर्माण व्यवसायहरूलाई निरुत्साहित हुन नदिनको लागि आफूले आवश्यक समन्वय गर्ने प्रतिबद्धता शेयर बजार परिसूचक नेप्से पन्ध्र दशमलव सात छ अङ्कले घटेर उन्नाइस सय तेत्तीस बिन्दुमा पुगेको छ तेरहवटे उपसमूह को परिसूचक घटे नेप्से ओरालो लगे हो जिसमदे वित्त होटल तथा पर्यटन विकास बैंक उत्पादन तथा प्रशोधन जल विद्युत जीवन बीमा और निर्जीवन बीमा उपसमूह को परिसूचक एक प्रतिशत भाग बढ़ी घटे घटेको बजारमा माया खोला हाइड्रो पावरको सेयर भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ आज कारोबारमा आएका दुई सय छैसठी कम्पनीको सैँतिस लाख सतहत्तर हजार किता सेयर एक अर्ब तेत्तिस करोड सैतिस लाख उन्नाइस हजार रुपियाँमा किनबेच भएको छ गाउँको स्वच्छ प्राकृतिक वातावरणमा मौलिक संस्कृतिका साथै रैथाने खानेकुराको स्वादसँग रमाउने मानिसहरू होमस्टे पुग्छन् तर अधिकांश होमस्टेमा छ्यापछ्याप्ती पाइने जङ्क फुडले उनीहरू आजित छन् तनउको शुक्ला गण्डकीमा रहेको द गाम् होमस्टे भने फरक शैली अप्नाएर पर्यटक तानिरहेको छ एक दशक अघिसम्म एउटा डाँडाको रूपमा मात्रै परिचित दगाम गाउँ हिजो आज पर्यटक तान्ने गाउँका रूपमा परिचित छ अन्नपूर्ण हिम श्रृङ्खलाको दृश्यावलोकन राततामे हुने गरी फुल्ने गुराँस मगर र गुरुङ संस्कृति मात्र होइन डाँडापाखामा फलेका स्थानीय उत्पादनको स्वादले दगाम गाउँ परिचित थियो तर दुई हजार त्रिहत्तर सालपछि गाउँले एकताबद्ध भई मौरी पालन सुरु गरेपछि भने दगाम गाउँको परिचय मात्र फेरिएन नाम नै प्राकृतिक मह पाउने गाउँका रूपमा परिणत भयो दगाममा तयार भएको भन्न अथवा प्राकृतिक मह भन्ने गर्छौँ हामीले प्रकृतिले नै तयार गरेको महहरू हामी बेल्जियम पठाउँछौँ हल्यान्ड पठाउँछौँ मलेसिया पठाउँछौँ र जापान पठाउँछौँ हुन त यसको बारेमा वातावरणमा राम्रो व्यवस्थापन गर्नुपर्ने कारणले गर्दाखेरि वातावरणको बारेमा एउटा गाउँले मात्रै मिलाउन नसकिँदो रहेछ यसमा सरकारले पनि केही टेवा पुर्याएमा अझ राम्रो हुने थियो भन्ने हामीलाई त्यस्तो छ दगाम गाउँका तेइस घरमा मौरीका घार छन् एकै परिवारले वार्षिक दुई हजार केजीसम्म मह उत्पादन गर्छन् प्रति केजी पन्ध्र सय रुपियाँमा गाउँबाट नै मह बिक्री हुन्छ दगाम होमस्टेमा आउने पाहुना नै यहाँ उत्पादन हुने महको मुख्य ग्राहक हुन् दगामको मह मलेसिया बेल्जियम नेदरल्यान्ड्स लगायतका देशमा निर्यात हुने गरेको छ सिजन एकदम राम्रो भयो भने चाहिँ मलाई लाग्छ अहिले मोटामोटी तपाईँको हजार दुई हजार केजी चाहिँ कहीँ जाँदैन अब हजार दुई हजार केजी पनि मोटामोटी मलाई लाग्छ यहीँ लोकल मार्केट अथवा पोखरा काठमाडौँ यहीँ पनि खपत हुन्छ र अनि अर्को कुरा चाहिँ मैले मलेसिया पनि पठाउने गर्छु अनि मलेसियाबाट उहाँले साथीहरूले कोही सिङ्गापुर पठाउनुहुन्छ अस्ट्रेलिया पठाउनुहुन्छ अनि जापान चाइना पठाउनुहुन्छ वन जङ्गलले ढाकिएको प्रशस्त जैविक विविधता युक्त वातावरणमा चरेका मौरीले उत्पादन गर्ने मह गुणस्तरीय हुने भएकाले यस क्षेत्रको मह सबैको रोजाइमा पर्ने गरेको छ मौरीलाई चाहिँ <workiten Point of dallism. 192> जैविक जस्तै रुख जङ्गलहरू जति पनि छन् हाम्रो जङ्गलकै आडामा छ हाम्रो फर्म मौरी चाहिँ जस फुल खेल्छ नि कुनै सुन्तलामा नि खेल्छ तेजपत्तामा हेल्छ रुद्राक्षमा हेल्छ त्यस्तै ते अमलामा हेल्छ त्यस्तै ते रातो रातोपाते भन्ने घाँस हुन्छ बुटो हुन्छ त्यसमा हेल्छ त्यस्तै ते जस अब खेतीपातीमा नि खेल्छ अब हाम्रो मौरी जुन खेतीबालीमा खेल्छ त्यसको उब्जनी केही बढेको हुन्छ महको मद्दतले दगाममा उब्जनी हुने अन्य कृषि उपजले पनि बजार पाएका छन् गाउँमा आउने पाहुनालाई कोदो मकै स्थानीय कुखुरा र बाख्रा सहित स्थानीय उत्पादनबाट बनेका परिकार खुवाइन्छ जसले गर्दा आमदानी मात्रै बढेको होइन दगामवासीको दिनचर्या समेत फेरिएको छ हाम्रो यस दगाम होमस्टेमा आउ आउने पाहुनाहरूले बने कोदोबाट बनेको चिजहरू जस्तै रोटी अनि लोकल रक्सी अनि ढिँडो अनि लोकल कुखुराको मासु अनि मकै भट्टाबाट बनेका चिजहरू अनि यहीँ उत्पादन भएको अर्ग्यानिक तरकारीहरू खान पाउनुहुन्छ महको व्यापारले बनाइदिएको परिचयलाई स्थापित गराउँदै व्यवसायिक क्रियाकलाप अझै बढाउन सके दगाम गाउँको स्वरूप परिवर्तन हुन लामो समय कुर्नै पर्ने थिएन प्रकृतिको उपहारलाई सदुपयोग गर्न सके दगाम गाउँका मौरीले घरमा महसङ्कलन गरे झै हरेक गाउँवासीले घरमै रकमको जोहो गर्न सक्ने थिए कि ग्यालेक्सी फोकेका लागि तनहुँबाट अस्मिता खनालको रिपोर्ट प्रधानमन्त्री त्रिदेशीय कप फुटबलमा नेपालले विजय सुरुवात गरेको छ त्रिपुरेश्वर स्थित दस रङ्गशालामा आज भएको उद्घाटन खेलमा लाओसलाई दुई शून्य गोलले हराउँदै नेपालले सुखद सुरुवात गरेको हो नेपालको जितमा अनन्त तामाङ र नवयुग श्रेष्ठले एक एक गोल गरे खेलको तीसौं मिनटमा अनन्तले गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाए नवीन लामाको कर्नरमा अनन्तले हेडर मार्फत उत्कृष्ट गोल गरे पहिलो हाफमा एक शून्यको अग्रता बनाएको नेपालले दोस्रो हाफको छप्पन्नौ मिनटमा नवयुगको गोल मार्फत दुई शून्यको अग्रता बनाए कप्तान किरण चेम्जोङको लामो पासमा बल नियन्त्रणमा लिँदै नवयुगले उत्कृष्ट गोल गरे नेपालका अनन्त म्यान अफ द म्याच चुनिए जितसँगै नेपालले पहिलो खेलबाट तीन अङ्क जोडेको छ नेपालले अब चैत्र चौध गते भुटानसँग खेल्नेछ त्यसै चैत्र एघार गते लाओस्ट र भुटान बीच प्रतिस्पर्धा हुनेछ सिंगल राउण्ड रोबिनको आधारमा हुने प्रतियोगिता शीर्ष दुई टोलीले उपाधिको लागि चैत्र सत्र गते खेल्नेछन् सगरमाथा युथ क्लब तेह्रौ अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ मछिन्द्र फुटबल क्लबलाई आज तीन एक गोलले हराउँदै सगरमाथा फाइनल प्रवेश गरेको हो सगरमाथाको लागि खेलको चौथो मिनेटमा राजीव लोपचनले गोल गरे यस्तै बाह्रौं मिनेटमा स्टेफेनले थप एक गोल गरे पहिलो हाफ दुई शून्यमा सकिएको खेलमा दोस्रो हाफमा सगरमाथाले थप एक गोल गर्यो खेलको एकाउन्नौ मिनेटमा सगरमाथाको लागि मेसुकेले टिमका लागि तेस्रो गोल गरे उनानब्बेौं मिनेटमा मछिन्द्रका कप्तान आफिजओ ओलावाले पेनाल्टी मार्फत एक गोल गरे सगरमाथाका स्टिफ खेलको म्यान अफ द म्याच घोषित भए सगरमाथाले उपाधिको लागि दोस्रो सेमी फाइनलमा भोलि हुने चर्च बोइज र त्रिभुवन आर्मी क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट वरियतामा नेपालले एक स्थान सुधार गरेको छ अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको नयाँ वरियता अनुसार नेपाल पन्ध्रौँ स्थानमा उक्लिएको छ नेपालले आइसिसी क्रिकेट विश्वकप लिग टूमा आफूभन्दा एक स्थान माथि रहेको मानलाई पछि पारेको हो लिग टूका पछिल्ला बाह्र मन्दै एघार खेल जितेको नेपाल यी खेल जित्नु अघि उन्नाइसौँ स्थानमा थियो नेपाल सत्रौँ सोह्रौं हुँदै पन्ध्रौं स्थानमा आइपुगेको हो लिग दुई लिग टूका दु अन्य देशहरूमा ओमान सोह्रौं नामिबिया सत्रौं अमेरिका अठारौं युए उन्नाइसौँ र पपुवा न्युगिनी बिसौँ स्थानमा छन् नेपालभन्दा अघि नेदरल्याण्ड चौधौं जिम्बावे तेह्रौँ र स्कटल्याण्ड बाह्रौं स्थानमा छन् वरियताको पहिलो स्थानमा भारत दोस्रोमा अस्ट्रेलिया र तेस्रोमा न्युजिल्याण्ड छन् नेपाल खेलकुद महासंघ मोरङले राष्ट्रिय क्रिकेट टोलीका ललित राजवंशी र अन्डर नाइन्टिन टिमका दिपेश नगद सहित सम्मान गरेको छ महासंघका केन्द्रीय अध्यक्ष परशुराम बस्नेतले नेपाललाई विश्वकप छनौटमा पुर्याउन र उन्नाइस वर्ष मुनिको विश्वकपमा पुर्याउन महत्वपूर्ण योगदान पुर्याएका क्रिकेटर क्रिकेटरद्वय राजवंशी र कडेललाई जनै पच्चिस हजार सहित सम्मान गरेका हुन् राजवंशी र कडेलले नेपालको क्रिकेटलाई उचाइमा पुर्याउन महत्वपूर्ण भूमिका निर्वाह गरेका कारण प्रोत्साहित गर्न नगदसहित सम्मान गरिएको उनको भनाइ छ महासंघ मोरङका अध्यक्ष मनोज खड्का र सचिव अनन्त बस्नेतले खेलाड़ी देशका लागि गौरव भएको बताए सो अवसरमा नेपाल क्रिकेट संघको कोषाध्यक्ष रोशन बहादुर सिंह राजवंशीका बुबा आमालाई पनि सम्मान गरिएको थियो घरेलु खेलकुदको सबैभन्दा ठुलो वृहत नवौं राष्ट्रिय खेलकुद, खेलकुद प्रतियोगिता गण्डकी प्रदेशमा गत कार्तिक तिन गते सम्पन्न भयो तीन पटक मिति सार्दै सम्पन्न भएको प्रतियोगिता अघिल्ला संस्करणको तुलनामा भद्रगोल र अव्यवस्थित रूपमा सम्पन्न भयो यद्यपि प्रतियोगिता भएकोमा खेलाडी र खेलप्रेमी खुसी नै थिए अझ प्रतियोगितामा नयाँ राष्ट्रिय कीर्तिमान र स्वर्ण विजेतालाई नगद पुरस्कारको व्यवस्था गरिएको थियो तर प्रतियोगिता सकिएको पाँच महिना हुँदा पनि त्यो रकम भने दिएको छैन

एकल प्रतिस्पर्धामा स्वर्ण पदक विजेता खेलाडीलाई पच्चिस हजारलाई पन्ध्र हजार तथा नयाँ राष्ट्रिय किर्तिमान बनाउने खेलाडीलाई पचास हजार रुपियाँ उपलब्ध गराइने उल्लेख छ तर सो पुरस्कार रकम अहिलेसम्म पनि खेलाडीले पाएका छैनन् <laughs> हामीले पाउँले चार हजार रुपियाँ त्यसमा पनि कट्टा गर्छौँ पाँच हजार रुपियाँ फट्टा पाउँ तपाईँले सोध्नु पर्दैन यो कुरा अनि खेलाडीहरू विदेश गयो विदेश भाग्यो कोही अस्ट्रेलिया गयो कोही गयो कोही कहाँ गयो भागिरहेछ खेलाडीहरू अहिले पनि नभाग्ने भन्ने कुरै छैन जसले हेरेको जसले के गरेको अहिलेसम्म मेरो आफ्नै तर्क देखेको मैले अब यो खेलाडीहरू पनि अब अलिकति मेरो उमेर भएर मात्रै हो कार्यविधिमै भएको पुरस्कार रकम नपाएपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले राष्ट्रिय खेलकुद परिषदमा पत्र बुझाएको छ संघले बुधबार राखेप सदस्य सचिव प्रङ्कलाल घिसिङलाई तिन बुधे माग पत्र बुझाएको हो अध्यक्ष दीपक श्रेष्ठको नेतृत्वमा संघले पाँच महिना विदेश समेत पुरस्कार रकम नपाएको भन्दै ध्यान आकर्षण गराएको हो माग बुझ्दै सदस्य सचिव घिसिङले रकम हस्तान्तरणमा ढिलो हुनुको कारण राजनीतिलाई देखाए भुक्तानी आदेश बनाएर कोले पठाउने बेलामा नयाँ अर्थमन्त्रीज्यू त्यति बेला नेपाल सरकारले ने पाएको हु। थियो अर्थमन्त्रीज्यूले यी मन्त्री परिषदको निर्णय सर अर्थ मन्त्रालयको आवश्यकताले होला बजेटको रोक्का सम्बन्धी निर्णय गर्नुभयो बजेटको रोक्काको निर्णयले अब कोले निका पुगेको दुईवटा भुक्तानी आदेश पनि फेर्दा आयो र अरू बन्दै गरेको भुक्तानी आदेशमा पनि केही समयका लागि लाग्यो उन्नाइसौं एसियाली खेलकुद आगामी सेप्टेम्बरमा चिनमा आयोजना हुँदैछ अहिलेसम्म राखेपले त्यसको कुनै तयारी गरेको छैन खेलाडी सङ्घले प्रशिक्षण तत्काल सञ्चालन गर्नुपर्ने माग गरेको छ सागमा स्वर्ण एसियाली खेलकुदमा पदक विजेता र ओलम्पियन खेलाडीहरूले विगतमा पाउँदै आएको प्रोत्साहन भत्ता ऐतिहासिक उपलब्ध गराउन समेत माग गरेको छ सदस्य सचिव घिसिङले खेलाडीको रोकिएको पुरस्कार रकम र भत्ता एक हप्ताभित्र भुक्तानी हुने बाचा गरेका छन् वार्ताको माध्यमबाट समाधानको चाहना व्यक्त गर्दै रूस भ्रमण सकेर चीनका राष्ट्रपति से चिनफिङ फर्किन नपाउँदै रुसले युक्रेनमा ड्रोन आक्रमण गरेको छ सो आक्रमणमा परि चारजनाको मृत्यु भएको छ भने अठारजना घाइते भएका छन् चीनका राष्ट्रपति सि र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच औपचारिक वार्ता सकिएको केही घण्टापछि रुसी फौजले आक्रमण गरेको हो युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले भने वार्ता सकिएको केही घण्टापछि नै रुसले युक्रेनमा बिसभन्दा बढी ड्रोन आक्रमण गरेको बताएका छन् उनले जहिले जहिले रुसमा शान्ति वार्ताबारे छलफल हुन्छ त्यही बेला युक्रेनी सहरमा आक्रमण हुने गरेको बताए युक्रेनी सेनाले भने आक्रमणबारे कुनै प्रतिक्रिया दिएको सी र पुटिन बीच युक्रेन युद्ध अन्त्य गर्ने बारे छलफल भएको थियो यसबीच अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले युक्रेनलाई साढे पन्ध्र अर्ब अमेरिकी डलर भन्दा बढी ऋण उपलब्ध गराउने भएको छ उक्त ऋण केही उपलब्ध गराउने जनाएको छ राष्ट्रपति सी चिनपिङ रुसको तीन दिने राजकीय भ्रमण सकेर स्वदेश फर्किएका छन् उनको यस भ्रमणलाई विश्वले नै चासोका साथ हेरेको छ चासो पनि किन नहोस् विश्व अर्थतन्त्र र राजनीतिलाई नै धराशयी बनाइरहेको रुस युक्रेन युद्धको निकास निस्कने आशा यस भ्रमणबाट गरिएको थियो मुख्यत युद्ध अन्त्य गर्न चीनले प्रस्तुत गरेको बाह्र बुधे शान्ति प्रस्तावमाथि भ्रमण केन्द्रित थियो रुसी राष्ट्रपति भ्लादिमिर पुटिन पनि उक्त प्रस्तावलाई आधार मानेर क्रेमलिन शान्ति वार्ता मार्फत युद्धको अन्त्य गर्न सकारात्मक रहेको बताइएको पनि छ यद्यपि सीको यो भ्रमणले युद्ध तत्काल अन्त्य गर्ने ठोस निकास पनि निस्कन सकेको छैन चीनका राष्ट्रपति सी चिनफिङ तीन दिने भ्रमण सकेर बेजिङ फर्किएका छन् उनको यस भ्रमणले विश्वमा लगभग एक्लिएका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई धाडस मिलेको छ राष्ट्रपति सीले मस्को पुगेर युक्रेन मामिला शान्तिपूर्ण सम्वाद मार्फत समाधान गर्नुपर्नेमा जोड दिए चीनले अघि सारेको बाह्र बुधे शान्ति प्रस्तावमा समेत विचार गर्न उनले रुसी समकक्षीलाई आग्रह गरे रुसी पक्षले पनि युक्रेन संकटको राजनीतिक र रा कूटनीतिक समाधानका लागि सकारात्मक भूमिका निर्वाह गर्न चीनले देखाएको तत्परताको स्वागत गरेको छ यद्यपि रुसी राष्ट्रपति पुटिनले चिनिया शान्ति प्रस्तावलाई पश्चिमा राष्ट्र र रा युक्रेनले मान्नेमा संशय व्यक्त गरे दुवै पक्षले युद्ध समाधानका लागि सम्वाद नै उत्तम उपाय हो भन्ने कुरामा जोड दिएका छन् यसका लागि अन्तर्राष्ट्रिय समुदायले सान्दर्भिक रचनात्मक प्रयासमा सहयोग पुर्याउनु पर्ने उनीहरूको जिकिर छ दुवै पक्षले तनाव निम्त्याउने सबै कदमहरू रोक्न र संकटलाई अझ खराब हुन वा नियन्त्रण बाहिर जान नदिन युद्धको विस्तारलाई रोक्न आह्वान समेत गरेका छन् युक्रेन संकटमा संयुक्त राष्ट्रसङ्घको बडा पत्रको उद्देश्य र सिद्धान्तको पालना गर्दै आएको चीनको दावी छ सा। साथै वस्तुगत तथा निष्पक्ष अडान लिएको र शान्ति वार्तालाई सक्रिय रूपमा मध्यस्थता गर्न सधैँ तयार रहेको उसको भनाइ छ चीनले यस मामिलाको दोषका आधारमा आफ्नो अडान राखेको र रा शान्ति र सम्वादका लागि दृढतापूर्वक उभिएको दावी गरेको छ राष्ट्रपति सीको भ्रमणले जारी रुस युक्रेन युद्धको शान्तिपूर्ण अन्त्यको थोरै भए पनि आशा त जगाएको छ तर तत्काल युद्ध अन्त्यका लागि रुस र युक्रेन दुवै अडानबाट पछि हटेर कठोर नीति अवलम्बन गरे मात्र दुक्का हुने स्थिति आउने विश्लेषकहरूले बताएका छन् हामी ग्यालेक्सी न्यूज आवर को अन्त्यमा छौ जादा जादै हेडलाइन्स सरकार विस्तारमा अझै ढिलाइ मन्त्रालय बाँडफाँडबारे गठबन्धनमा ठोस प्रगति नै हुन सकेन प्रमुख चार दलको बैठक निष्कर्षविहीन साधारण खर्च धान्नै मुस्किल परिरहेका बेला कार्यकर्ता रिजाउन ठुल्ठुलो रकम वितरणमा सरकारको ध्यान अयोग्य लडाकुलाई मात्रै छयानब्बे करोड बाँड्ने निर्णय प्रहरी प्रमुखको पद खाली हुनै लाग्दा पनि सरकार अनिर्णित अन्तिम समयसम्म कुर्दा चलखेललाई प्रश्रय पूर्व एआइजी भण्डारी भन्छन् ऐनमै मापदण्ड नतोकेसम्म चलखेल भइरहन्छ बाह्र बुधे शान्ति प्रस्ताव सहित रुसको तीन दिने भ्रमण सकेर चीनका राष्ट्रपति स्वदेश फिर्ता सिफर्किएको केही घण्टामै युक्रेनमाथि रुसको भीषण हमला प्रधानमन्त्री त्रिदेशीय कप फुटबलमा नेपालको सुखद सुरुवात उद्घाटन खेलमा लाओस विरुद्ध दुई शून्य गोलको आजलाई ग्यालेक्सी न्युज आवर सकियो Live.